हा गोठाला चाडोको छ लाउने सिसाहरू खोस्ने झ्यालहरू खोस्ने यस्तै गर्छु मेरो बाबुको भविष्य बनाउनकै लागि मैले रात दिन अर्काको घरमा काम गर्न खटिरहेको हुन्छु मेरै बाबुलाई राम्रो होस् र रा भविष्य राम्रो बनोस् मैले जस्तो दुःख कष्ट नभगोस् र म जस्तै अर्काको दैलामा गएर उसले काम गर्न नपरोस् मैले जति दुःख चाहिँ नभोगोस् उसले पढे लेखेर अगाडि बढोस् भन्ने चाहिँ मेरो मनमा कहिले सुख पाउने होला यो गी बगान पर्छ उहाँसँग अब उहाँको बुढी विदेश गएको रहेछ मलाई थाहा भएन उहाँले चाहिँ झुटो बोलेर मलाई बिए गर्नुभयो त्यस पछाडि चाहिँ अब सबै कुरा थाहा भयो र पछि उहाँको बुढी विदेशबाट आइसके पछाडि चाहिँ उहाँले मलाई हेला गर्ने कुटपिट गर्ने आठ वर्षको उमेरदेखि नै म अर्कैको दैलामा अर्कैको घरमा काम गरेर बसिन् र काम गर्दाखेरि हौस् मेलापात दाउरा घाँस हुन्छ कराइसी काम गर्दा धेरै गुनगुनाउनु गर्थेँ मलाई चाहिँ गायिका बन्ने धेरै ठुलो सपना छ होइन सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र है त्यही हो देखे आँखाले देखेको पाइँदो रहेछ भाग्यमा चा। लेखेको चाहिँ रहेछ भने चा जस्तै आँखाले त कति राम्रा राम्रा देखिन्छ होइन मरछु बाच्दिन जिन्दगिमा जे हाँस्नो हाँसिऊ अब हाँस्दिन नमस्ते नमस्ते धन्यवाद हजुरको परिचय मेरो नाम संगीता राणा संगीता राणा हजुर गीत गाउनुहुन्छ हल्का फुल्का भनौँ न गाउँछु ठिक छ सबैभन्दा पहिला सुरुवातमै गीतबाट सुरु गरौँ कुन गीत गाउनुहुन्छ हस् धन्यवाद मैले थोरै प्रयास गर्छु गोठा कहिले सुखा पाउने होला यो गी बानमा साधै पर्छ यो बानमा हजुर धन्यवाद निकै मिठो गीत गाउनुहुन्छ कहिलेबाट गीत गाउनु सुरु गर्नुभयो म वर्चैदेखि आठ वर्षको उमेरदेखि नै मैले एकदमै गुनगुनाउने गर्थेँ एकदमै गायिका बन्ने सपना मेरो है <laughs> त्यो हिसाबले पनि एकदमै मनपर्ने मलाई गीत सङ्गीत भनेको त सँगसँगै हेर्ने एउटा सहयात्री भएको छ मेरो दुःखमा पनि गीत सङ्गीतै सुनेर हाँस्ने गर्छु होइन <laughs> सुखमा पनि गी गीत सङ्गीतै सुनेर हाँस्ने गर्छु म रुने गर्छु होइन गी गीत सङ्गीतमै मेरो जिन्दगी चाहिँ एकदमै गी क्या गीत सङ्गीतै सुनेर गीत सङ्गीतै गाउँदै गाउँदै एकदमै दिनहरू रातहरू बितेका छन् मेरो गीत सङ्गीतसँग डुब्नुहुन्छ हजुर एकदमै हजुरको घर चाहिँ कहाँ मेरो जन्मभूमि चाहिँ गुलिमी मुसिकोट नगरपालिका वार्ड नम्बर तिन तोलादी भन्ने ठाउँमा पर्छ मेरो कर्मथलो चाहिँ यही रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वार्ड नम्बर दुईमा पर्छ भने हाल बसा भने मेरो डेङ्गा नगर यहीँ तिलो तमाचार डेङ्गानगरमा छ यहाँ बसेर के गर्नुहुन्छ अहिले म चाहिँ मैले कुनै मिडियामा पनि ढाँटेको छैन होइन एकदमै साँझो छु मैले चाहिँ घरमा काम गर्छु <coughs> त्यसरी नै दिनहरू बिताएको छु मैले घरहरूमा काम गर्ने घर आउने आफ्नो गरी काम गर्ने बाबु हेर्ने बस्ने गरिरहेको छु को हुनुहुन्छ घरमा घरमा चाहिँ म र एकजना बाबु छन् मेरो बाबु छोरा हुनुहुन्छ हजुर हजुर श्रीमान श्रीमान हुनुहुन्न यहाँ हुनुहुन्न चाहिँ हुन हुनुहुन्छ तर मसँग हुनुहुन्न कहाँ हुनुहुन्छ अरे उहाँ चाहिँ आफ्नो जेठी बुढीसँग हुनुहुन्छ आफ्नै घर आउनुहुन्छ पश्चिम म चाहिँ बाबु लिएर यहीँ बुटुलमै बस्छु किन छुट्यो त श्रीमानसँगको सम्बन्ध र एक्लै बस्नु भएको छ किन भन्दा पनि उहाँले चाहिँ पहिल्यै विवाह गर्नुभएको रहेछ होइन मलाई थाहा भएन उहाँले चाहिँ मलाई चाहिँ आफ्नो बुढी अर्को ठाउँ अन्त अर्को मान्छेसँग पहिला गएर विदेश गएको छ भन्नुहुन्थ्यो होइन त्यसपछि चाहिँ उहाँसँग अब उहाँको बुढी विदेश गएको रहेछ मलाई थाहा भएन उहाँले चाहिँ झुटो बोलेर मलाई बिहे गर्नुभयो त्यस पछाडि चाहिँ अब सबै कुरा थाहा भयो र पछि उहाँको बुढी विदेशबाट आइसके पछाडि चाहिँ उहाँले मलाई हेला गर्ने कुटपिट गर्ने भएको हिसाबले नै मैले उहाँलाई छोडेर उहाँले छोड्नु भएको होइन मलाई मैले छोडेर यो कुटपिट सहनुभन्दा धेरै एकदमै शारीरिक यातना सहेर बस्नुभन्दा बाबुलाई लिएर छुट्टै बस्छु म केही काम गरेर खान्छु बरु यो कुटपिट सहनुभन्दा बाबुलाई लिएर छुट्टै बस्छु बाँचुन्जेलसम्म म स्वतन्त्र भएर बाँच्न पाउँछु भन्ने हिसाबले नै म छोडेर बाबु लिएर बसेछु म उहाँ चाहिँ आफ्नो घर आफ्नै बुढीसँग हुनुहुन्छ जेठी बुढीसँग है जाति धेरै ला निकै मिठो गीत गाउनुभयो भने चाहिँ अहिले तपाईँ तपाईँ छोरासँग बस्दै आउनु भएको छ हजुर हो छोरा कति वर्षको हुनुहुन्छ बाबु मेरो बाबु चाहिँ अब आउने कार्तिकमा सात पुरा पुगेर आठमा लाउनु लाउने हुन् सबै मिडियामा चाहिँ आठै बनाएको छु आठ वर्षको भनौँ न तपाईँ अलिकति दुःख पाउनु भएको अझ भनौँ आफ्नो जीवनमा केही त्यस्ता तिता मिठा घटनाहरू रहेछन् र सायदै होला यस्ता दुःखका गीतहरू धेरै गुनगुनाउनुहुन्छ हजुर हो एकदमै दुःख पीडा त मलाई एकदमै बच्चैदेखि नै मैले दुःख भोग्दै आएको छु आठ वर्षको उमेरदेखि नै म अर्कैको दैलामा अर्कैको घरमा काम गरेर बसेँ र काम गर्दाखेरि होस् मेलापात दाउरा दाउराघाँस हुन्छ कराइ काम गर्दा धेरै गुनगुनाउने गर्थेँ मलाई चाहिँ गायिका बन्ने धेरै ठुलो सपना छ होइन एउटा राम्रो <coughs> गायिका बनेर चिनिन पाएँ हुन्थ्यो यो समाजमा यो समाज यो धरतीमा सम... <coughs> भन्ने लाग्छ मलाई त्यो हिसाबले पनि मैले बच्चैदेखि नै दु ख पाएँ र गर दु गर्दै गी गीत सङ्गीतलाई गुनगुनाउँदै यहाँसम्म आएको छु भनौँ <coughs> <coughs> तपाईँले गाउने ती दुःख गीतहरूले तपाईँको विगतमा घटेका ती घटनाहरूलाई भुलाउन कत्तिको मद्दत गर्छ एकदमै सम्झना त आउँछ तर पनि मैले चाहिँ त्यो सम्झना नआओस् है भनेर होइन एकदमै गुनगुनाउँदै बस्दै गर्छु गीत सङ्गीतले नै भुलाएको छ मलाई त्यति सम्झना त आउँछ मनमा त ता आउँछ तर पनि होइन यो धेरै विगतका दिनहरूलाई सम्झेर किन रोइरहनु अब जे हुनु भइसक्यो अब आउने दिन लाई चाहिँ अगाडि बढाउँ र आउने दिन अझ राम्रो गरौँ भन्ने सोच हुन्छ मेरो होइन विगतका दिनहरूलाई बोलाउँ अब जति सम्झे पनि केही हुने होइन जस्तो लाग्छ र मलाई एकदमै गीत सङ्गीतबाट अगाडि बढ्ने एकदमै चाहना छ चा मेरो बाबुको विशेष गरी त मेरो बाबुको भविष्य बनाउनकै लागि मैले रात दिन अर्काको घरमा काम गर्न खटिरहेको हुन्छु मेरै बाबुलाई राम्रो होस् र भविष्य राम्रो बनोस् मैले जस्तो दुःख कष्ट नभगोस् र म जस्तै अर्काको दैलामा गएर उसले काम गर्न नपरोस् जस्तो दैलामा त अब काम त गरिन्छ नै होइन तर मैले जति दुःख चाहिँ नभोगोस् उसले पढाइ लेखेर अगाडि बढोस् भन्ने चाहिँ एउटा मेरो मनमा धारणा छ हजुर हो म चाहिँ अर्काकै घरमा भाँडा मल्ने झाडु पोछा लाउने सिसाहरू कुस्ने झ्यालोहरू कुस्ने यस्तै गर्छु मैले एउटा सङ्घर्षबाट यहाँसम्म आइपुग्नु भएको रहेछ होइन ठिक छ हामीले अर्को गीत सुनाउनुहोस् कुन गीत सुनाउनुहुन्छ हरतिको स्पेटमा देख्या छौरा कहिले ए मै खामलाई हत्केलाले छेक्या छौरा कहिले धन्यवाद घरमा घरेसी काम गरेर बाबुलाई पढाउन आफ्नो घर घर चलाउन सकिन्छ एकदमै गाह्रो छ पहिला चाहिँ मलाई गाह्रो थिएन कस्तो भन्दा पनि घरहरूमा काम गरे पनि उहाँहरूले चाहिँ एउटा घरमा सात हजार दिनुहुन्थ्यो बिहान खान बाबु र म उहीँ नै खान्थ्यौँ बाबु पनि राम्रो बोर्डिङ स्कुलमा पढेको थियो नम्बर वान हो बुटोल पब्लिक स्कुल वहीँ परिराख रहेको थियो र अहिले फेरि एकदमै लकडाउनले गर्दा पछाडि पारेको छ पछाडि पारे पनि मैले हार खाइनँ मैले अब लकडाउनमै बन्द भए पनि सागसब्जी बेचेर हुन्छ कि होइन अब फलफुल मकैहरू लिएर हुन्छ कि साइकलमा लिएर बेच्दै पनि हिँडेँ म त्यताबाट पनि खासै भएन र पर्दा परेन र म चाहिँ एकजनाले घरमा काम छ काम गर्छौ भन्नुभयो उहाँले चाहिँ र हुन्छ गर्छु भनेर चाहिँ अहिले चाहिँ महिनाको पाँच हजार दिनुहुन्छ त्यही भए नि गर्छु भनेर एक, एक डेढ महिना भयो अहिले उतातिर काम गर्नु लागेको अर्को घरमा पहिलाको घरमा चाहिँ सात हजार दिनुहुन्थ्यो र अर्को घरमा चाहिँ पैँतिस सय दिनुहुन्थ्यो र साढे दस हजार जति हुन्थ्यो जा सजिलै थियो आ, बाबु पढाइदिनु हुन्थ्यो खाना बिहान एक टाइम उतै खाएपछि साँझ त अब तबरै नास्ता नै खाइन्थ्यो उतै साँझ प्रायः पकाउँथेँ कहिले पकाउँथिनँ त्यस्तै अब चलिरहेको थियो राम्रै थियो अहिले चाहिँ एकदमै गाह्रो भएको छ अहिले त एक डेढ वर्ष भयो एकदमै कठिनाइ छ मलाई भन्न पनि लाज लाग्छ हेर्नु दुई चार महिनाको भाडा पनि यत्तिकै छ अहिले र अहिले घरबेटी पनि अलिकति बुझ्ने हुनुहुन्छ र ठिकै छ बन्द खुलेसी कमाएर देउली नआत्ते भन्नुहुन्छ र बेच बेच्दै हिँड्दाखेरि मैले सागसब्जीहरू लिएर हिँड्दाखेरि अलिअलि आएको पैसा छ सात हजार भाडा बुझाइ नै पनि पन्ध्र बिस हजार अझै पनि छ भाडा तिर्न मेरो एकदमै कठिनाइ छ मलाई एकदमै गाह्रो छ अहिले चाहिँ त्यही पाँच हजारले अब खाना यसो पुऱ्याइरहेको छु भनौँ जति मिठो गीत गाउनुहुन्छ त्यति नै नमिठो तपाईँको जीवन कथा भोगाई सङ्घर्ष रहेछ हजुर एकदम कहिले पनि एल्बम निकाल्न खोज्नु भएन अथवा एल्बम निकाल्नु भएन त्यो मिठो गीत गाउनुहुन्छ मलाई चाहिँ एकदमै आर्थिक अवस्थाले पछाडि पारेको आर्थिक कम भएको हिसाबले है गाउने र रुचि नभएको होइन रुचि भएरै मलाई एकदमै चाह भएरै हो गीत सङ्गीतमा होइन धेरै कलाकारहरूसँग पनि म <coughs> गीत गर्न खोजेँ दाजु मलाई चाहिँ गीत गाउने रहर छ भने उहाँहरूले पनि खासै <coughs> मे मतिर ध्यान दिनु भएन त्यति म फेसबुक लाइभहरू बस्थेँ मेरो गीतहरू प्राय कलाकारले सुन्नुभएको छ होइन सुन्दाखेरि उहाँहरूले चाहिँ राम्रो छ बहिनी साथ सपोर्ट दिन्छौँ भन्ने जस्ता कुरा गर्ने एकछिनलाई त्यस पछाडि चाहिँ कुरै नहुने गर गर्नुभयो उहाँहरूले होइन एकदमै मनपर्ने गीत सङ्गीत एल्बम चाहिँ गरेको छैन मैले अब <coughs> चाहिँ हेरौँ कतिको साथ सपोर्ट पाउँछु साथ सपोर्ट पाएसम्म एकदमै एल्बम गर्ने मेरो रुचि छ एकदमै अब कुन गीत मैले थोरै प्रयास गर्छु गीतबाटै जुन दिन झुन्दिन ोट लाको थियो रुदा ओ ज्यालो भाको थियो रुने भयो काम न पाउने माया खै बस्यो दिलमा न हस् धन्यवाद नपाउने मायाको जीवनसँगै ठ्याक्कै मिल्दुल्दो रहेछ हजुर हो एकदमै मिल्दोजुल्दो छ त्यो हिसाबले पनि गाएँ मलाई चाहिँ एकदम मनपर्छ यो गीत है एकदमै अब सोचे जस्तो जिन्दगी कहाँ हुन्छ र है त्यही हो देखे आ, बागी, बा, बागी आ, आँखाले देखेको पाइँदो रहेछ भावी भा भाग्यमा लेखेको चाहिँ रहेछ भने जस्तै है आँखाले त कति राम्रा राम्रा देखिन्छ होइन सबै चिज देखे जतिको नपाइँदो रहेछ त्यो हिसाबले पनि यो गीत चाहिँ एकदम मनपर्छ मलाई र आफ्नै बनाउन आफ्नै पीडासँगै एकदमै मिल्दोजुल्दो भएको हिसाबले पनि गाए सोचे जस्तो रहेन जिन्दगी हजुर हो <laughs> <laughs> आ, हो एकदमै अनि कुनै कलाकारहरूलाई भेट्नु भएको छ कि छैन तपाईँलाई सबैभन्दा बढी मनपर्ने कलाकार चाहिँ को हो एक एकदमै मनमुटुमा बस्न सफल हुनुभएको त अब हुन सबै गायक गायिका उत्तिकै उत्कृष्ट आवाज छन् सबैका आवाज राम्रा छन् सबैका गाउने शैली आफ्नो तरिका हुन्छ होइन <coughs> र पनि एकदमै मनमुटुमा बस्न सफल हुनुभएको चाहिँ खेम सेन्चुरी दाजु र सुनिता बुढा छेत्री दिजु एकदमै मनमुटुमा बस्न सफल हुनुभएको छ र उहाँहरूको गीतहरू पनि धेरै गुनगुनाउँछु मैले तपाईँको भिडियोहरू हामीले यसभन्दा अगाडि पनि धेरै मिडियाहरूमा देख्यौँ तपाईँले गीत गाएको सुन्यौँ होइन त्यसमा चाहिँ कमेन्ट्सहरू हेर्ने हो भने प्रायःले चाहिँ तपाईँको आवाज विष्णु माजीसँग दाजु्नुहुन्छ होइन दाज्नुभन्दा पनि उस्तै उस्तै रहेछ विष्णु माजीको उस्तै स्वर रहेछ भन्नुहुन्छ तपाईँ विष्णुमाजी कत्तिको मनपर्छ विष्णु माझी चाहिँ मनपर्छ मलाई मन नपर्ने होइन सबै कलाकार मनपर्छ अझ बढी मनपर्ने भनेको चाहिँ आफ्नो मनमुटुमा चाहिँ एकदमै एकदमै उहाँहरूको मनपर्ने गीतहरू चाहिँ खेमसेन्चुरी रुढा सुनिता बुढा छेत्री दिजु मनपर्छ जसो तर गायक गायिका सबै मनपर्छ मलाई त पर्न त पछिल्लो <laughs> समय अलिकति चर्चामा पनि हुनुहुन्छ भनौँ तपाईँको भिडियोहरू सामाजिक सञ्जाल अथवा भनौँ युट्युबहरूमा धेरै रुचाउनु भएको छ दर्शक श्रोताहरूले होइन अनि प्रतिक्रियाहरू पनि ती भिडियोहरूमा कमेन्ट्सहरू पनि राम्रो राम्रो कमेन्ट्सहरू दिनुभएको छ ती कमेन्टहरू तपाईँले पढ्नुहुन्छ होला आफू चाहिँ अलिकति चर्चामा हुँदा चाहिँ धेरैले रुचाउँदा कस्तो लाग्छ आफूलाई आफूलाई चाहिँ एकदमै खुसी लाग्छ सङ्घर्ष गर्दै जाँदा होइन हिजका दिनहरूमा चाहिँ जति सङ्घर्ष गरे पनि म पछाडि नै पर्ने हो के अरे भन्ने जस्तो हुन्थ्यो तर पनि हार खाइन सङ्घर्ष गर्दै गएँ र आज एकदमै तिनीहरू कमेन्टहरू छोड्नु भएको छ हाम्रो भगवान् रूपी दर्शक श्रोताहरूले होइन एकदमै <coughs> मन पराइदिनु भएको छ र सँगै अगाडि पनि बढाइदिनु भएको छ एकदमै आभारी छु र धन्यवादका शब्द व्यक्त गर्न चाहन्छु र यसै गरी आगामी दिनहरूमा पनि मेरो भिडियो हेरिसके पछाडि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र अझै अगाडि बढाइदिनु होला भन्न चाहन्छु हिजोको दिनमा धेरै दुःख पाएर यो स्थानसम्म आउनुभयो र अहिले पनि दुःखमै हुनुहुन्छ भनौँ धेरै मिहिनेत गर्नुभएको छ सङ्घर्षमै सङ्घर्ष सङ्घर्षरत नै हुनुहुन्छ होइन ती कमेन्टहरू ती आउने फोन कलहरू ती दर्शकले गर्नुभएको मायाले गर्दाखेरि अब चाहिँ अलिकति के हुन्छ कि मेरो जीवन पहिला भन्दा के कि जस्तो लाग्छ एकदमै लाग्छ आशा लाग्छ एकदमै मनमा आशा जिज्ञासा चाहिँ अझै अगाडि बढ्न पाएँ हुने हो र अझै यही बेलामा चाहिँ अझै हाम्रो दर्शक श्रोताले होइन हाम्रो अब गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूलाई पनि यसो सम्पर्क गरेर यही बेलामा एउटा दुइटा गीत निकाल्न पाए हुने हो जस्तो लाग्छ एकदमै मलाई चाहिँ खुसी लाग्छ अन्त्यमा के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूको लागि मैले के भन्न चाहन्छु भने यतिखेर <coughs> मेरो भिडियो हेरेर बस्नुहुने दर्शक श्रोतालाई चाहिँ एकदमै <coughs> मेरो स्वर कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट मार्फत ढुक्क भएर छोडिदिनु होला निर्धक्क भएर एकदम जस्तो लाग्छ तपाईँको मनमा कहीँ कतै गीत गाउँदै जाँदा कमी कमजोरी भएको हुन्छ त्यहाँनिर सर र दिएर कमेन्ट छोडिदिनु भयो भने अब भोलिका दिनहरूमा अझै मैले तिनी गीतहरूलाई सुधारेर तिनी कमी कमजोरीलाई मैले फेरि आगामी दिनहरूमा सुधारेर आउने प्रयास गर्छु भन्न चाहन्छु र मेरो मलाई यहाँसम्म आउनको लागि साथ सपोर्ट सहयोग गरेर साथ दिनुभयो मेरो आदरणीय दिज्जु शकुन्तला गैरीप्रति एकदमै आभारी छु र धन्यवादका शब्द दिन चाहन्छु र मेरो दाजु महन केसीप्रति पनि एकदमै आभारी छु र धन्यवादका शब्द दिन चाहन्छु र यो भिडियो हेर्ने हेरेर बस्नुने दर्शक श्रोतालाई पनि एकैमुष्ट धन्यवादका शब्द बोल्दै बिदा हुन्छु तपाईँको हुन्छ साङ्गीतिक भविष्यको कामना तपाईँ छिट्टै सफल र रा, राम्रो गायिका गायिका भएर गायिका भएको हामीले पनि हेर्न पाऊँ आज हामी छुट्टिन्छौँ हस् त धन्यवाद हस्